नमस्कार सबैजनालाई। आज हामी फेरि पनि डिप्लोमा इन सिभिल इन्जिनियरिङको सेनिटरी इन्जिनियरिङबाट चाहिँ लेसन च्याप्टर 7 को चाहिँ हामी चाहिँ थ्योरी लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो पनि इक्जाम पोइन्ट अफ भ्यूले मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन यो लेसनले लगभग हजुरको 16 मार्क्स प्लस चाहिँ हाम्रो क्यारी गर्छ। कस्तो कस्तो क्वेसन आउँछ भनेर म हजुरलाई पनि भन्ने छु। अब हाम्रो टपिक रहेको छ वेस्ट वाटर ट्रिटमेन्ट भनेपछि हजुरले बुझिहाल्नुभयो। वाटर वेस्ट प्रोडक्टलाई चाहिँ हामी चाहिँ वेस्ट वाटरहरूलाई चाहिँ हामीले सिवेजहरूलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्न सक्छौँ भन्ने प्रोसेस हामीले पढ्छौँ तरिकाहरू। द प्रोसेस अफ रिमुभिङ कन्टामिनेट्स फ्रम द वेस्ट वाटर द्याट सेटिस्फाई टु मिट द रिक्वायरमेन्ट्स अफ सेनिटेसन हेल्थ एन्ड डिसेन्सी भन्छ यसको थ्योरी। अब्जेक्टिभ अफ सिवेज ट्रिटमेन्ट भनेको सिवेज ट्रिटमेन्ट गर्नुको हामीले मेन अब्जेक्टिभ के हो त, मोटो के हो त भन्दाखेरि द मेन अब्जेक्टिभ अफ सिवेज ट्रिटमेन्ट इज टु मेक इट पोसिबल द्याट वेस्ट वाटर क्यान सेफली डिस्पोज इन्टु नेचुरल वाटर भन्छ। अब हाम्रो यसको अब्जेक्टिभ के हो त सिवेज ट्रिटमेन्ट गर्नु भन्दाखेरि सिवेज ट्रिटमेन्ट गरेपछि यसलाई चाहिँ हामीले सजिलैसँग चाहिँ हाम्रो नेचुरल वाटरमा चाहिँ हामी अब खोलाहरूमा चाहिँ मजालेसँग डिस्पोज गर्न सक्छौँ भन्ने कुरो हो कि नै। अब हामीले फोहोर पानी फाल्दाखेरि र हल्का ट्रिटमेन्ट गरेर पानी फाल्दाखेरि कति फरक पर्छ भने त ल, त्यसको खोलाको सुन्दरता नै कति फरक पर्छ भने त ल। त्यसैले चाहिँ यो वेस्ट सिवेज ट्रिटमेन्ट गर्नुको कारण पनि त्यो नै पनि हो, बुझ्नु कि नै। अब हाम्रो चाहिँ ल्यान्डहरूलाई चाहिँ डिस्टर्ब नगरोस् हो कि नै, इकोसिस्टम मेन्टेन भओस्, नेचुरल वाटर पनि के अरे पोल्युट नभओस्, राम्रो भओस्, हेर्दा पनि सफा देखियोस्, त्यही कारण चाहिँ हाम्रो अब्जेक्टिभ हो। अब हेर्नु है, टु प्रोड्युस एन इन्भाइरोमेन्टल्ली सेफ भने चाहिँ इन्भाइरोमेन्ट हाम्रो सेफ बनाउनु पऱ्यो। त्यसै गरी टु रिड्युस द स्ट्रेन्थ अफ सिवेजको स्ट्रेन्थ पनि रिड्युस गर्नलाई, टु रिमुभ न्युसेन्स कजिङ इलिमेन्ट भनेको चाहिँ हामी चाहिँ यो गन्दा हुन्छ नि फोहोरहरू चाहिँ हाम्रो यो अनवान्टेड के अरे नचाहिने चाहिँ हाम्रो न्युसेन्स भनेको के भन्दाखेरि गन्ध चाहिँ हामीले चाहिँ हटाउनुको पनि कारण हो। टु प्रिभेन्ट फ्रम सिवेज सिकनेस भनेको अब हामीले सिवेज सिकनेसको बारेमा हामीले अघिल्लो लेसनमा पढिसकेका छौँ के हो भनेर, सिवेज सिकनेस पनि प्रिभेन्ट गर्नुपर्ने भने। टु रिड्युस प्याथोजेनिक ब्याक्टेरिया भने चाहिँ हाम्रो वेस्ट प्रडक्ट भनेको सिवेजबाट पनि ब्याक्टेरियालाई चाहिँ रिड्युस गर्नु पनि हाम्रो एउटा अब्जेक्टिभ हो सिवेज ट्रिटमेन्टको। त्यसै गरी टु प्रिभेन्ट एक्वाटिक लाइफ एन्ड एस्थेटिक ब्युटी भनेको छ भनेको एक्वाटिक एनिमलहरूको लाइफ पनि अब हामीले फोहोर पानी अब हाम्रो सिवेजहरू हामीले खोलामा फाल्यो भने त अब त्यहाँ भएका एक्वाटिक प्लान्ट्सहरू एनिमल्सहरू पनि बन्न सक्छ नि त भनेपछि त्यो पनि एउटा चाहिँ हाम्रो अब्जेक्टिभ चाहिँ सिवेज ट्रिटमेन्ट गर्नुको चाहिँ तिनीहरूलाई प्रिजर्भ गर्नुको कारण पनि सिवेज ट्रिटमेन्ट गर्नुपर्छ। त्यसै गरी टु रिड्युस द इलिमिनेट डेन्जर टु पब्लिक हेल्थ भन्छ। अब हाम्रो महामारी इपिडेमिकहरू चाहिँ त्यसलाई कन्ट्रोल गर्नु पनि हाम्रो यसको मेन अब्जेक्टिभ हो सिवेज ट्रिटमेन्टको। अब प्रोसेस अब के छ त प्रोसेस, हाम्रो सिवेज ट्रिटमेन्टको प्रोसेस के छ त भन्दाखेरि द ट्रिटमेन्ट प्रोसेस मे बी क्लासिफाइड एज फलोज। एउटा प्रिलिमिनरी ट्रिटमेन्ट छ हाम्रो यो 2 मा चाहिँ हाम्रो प्राइमरी ट्रिटमेन्ट छ। प्राइमरी ट्रिटमेन्ट र प्रिलिमिनरी ट्रिटमेन्ट भनेको उस्तै हो। त्यसै गरी हाम्रो सेकेन्डरी ट्रिटमेन्ट छ, त्यसै गरी फाइनल अर टेरिटरी ट्रिटमेन्ट छ। अब प्राइमरी अर प्रिलिमिनरी ट्रिटमेन्ट भनेको के हो भन्दाखेरि इट कन्सिस्ट अफ रिमुभिङ लार्ज सस्पेन्डेड अर्ग्यानिक सोलिड्स एन्ड एक्म्पोलिस्ड बाई प्राइमरी सेडिमेन्टेसन ट्याङ्क। फाइनल पार्टिकल्स आर रिमुभ बाई मेकिङ फ्लक युजिङ अल्टरनेट चार्ज केमिकल प्रिसिपिटेसन इज अल्सो सब्टेन्डेड प्राइमरी ट्रिटमेन्ट भनेको छ। त्यसै गरी हाम्रो सेकेन्डरी ट्रिटमेन्ट भनेको के हो, इट इन्भल्भ फर्दर ट्रिटमेन्ट अफ द इफ्लुएन्ट फ्रम प्राइमरी ट्रिटमेन्ट। दिस इन्भल्भ रिमुभल अफ अर्ग्यानिक म्याटर एन्ड द रेसिडुअल सस्पेन्डेड material which is generally accomplished by using biological process as tricking, filter, activated sludge process, oxidation pond etc. भनेको सेकेन्डरी ट्रिटमेन्ट भयो। फाइनल ट्रिटमेन्ट भनेको के भन्दाखेरि द पोल्युटेन्ट सच एज नाइट्रोजन, फस्फोरस, सोलुबल COD एन्ड हेभी मेटल्स विच आर नट एक्वाटिकली रिमुभ इन सेकेन्डरी ट्रिटमेन्ट आर रिमुभ इन दिस टेरिटरी ट्रिटमेन्ट भनेको ट्रिटमेन्ट भनेको एउटा हाम्रो वेस्ट प्रडक्ट चाहिँ 3 सुरुमा चाहिँ हाम्रो सस्पेन्डेडहरू चाहिँ सस्पेन्डेड सोलिडहरू चाहिँ हामीले चाहिँ रिमुभ गर्ने भनेको हामी त्यहाँ काठ दाउरा हुन्छ हो कि नै, सानो कुहिएको पातहरू हुन्छ, त्यो रिमुभ गर्ने प्रोसेस भनेको एउटा हाम्रो प्रिलिमिनरी प्रोसेस भयो, प्राइमरी प्रोसेस। काठ दाउरा हटायौँ, त्यसपछि के गर्यो भन्दाखेरि त्यसपछि हामीले अब त्यहाँ भएको हटायौँ, त्यसपछि हाम्रो अर्ग्यानिक म्याटरहरू हो कि नै, अर्ग्यानिक म्याटर भनेको अब ब्याक्टेरियाहरू अर्ग्यानिक म्याटर्सहरू त्यो हटाउने प्रोसेस भनेको चाहिँ सेकेन्डरी ट्रिटमेन्ट हो। त्यसपछि लास्टमा चाहिँ हामीले के हो भन्दाखेरि हाम्रो चाहिँ अब पोल्युटेड ग्यासहरू हटाउने प्रोसेस भनेको हाम्रो
ग्यासहरू पनि प्रड्युस हुन्छ नि त हाम्रो अब त्यसमा सिवेजमा त्यो ग्यासहरू हटाउने प्रोसेस भनेको लास्टमा चाहिँ हाम्रो चाहिँ फाइनल ट्रिटमेन्ट भन्छौँ। त्यसपछि हाम्रो प्रोसेस अफ रिमुभल अब हेर्नु प्रोसेस अफ रिमुभल हेरौँ र यसको इम्प्युरिटिज भनेको स्क्रिनिङबाट के हुन्छ भन्दाखेरि फ्लोटिङ मेथड र बल्की कोर्स मेथड भन्ने के हट्छ भन्दाखेरि स्क्रिनिङ गर्दाखेरि यो कुरा हट्छ। ग्रिज च्याम्बर गर्दाखेरि टु रिमुभ हेभी इनअर्ग्यानिक सोलिड्स, स्किमिङ गर्दाखेरि यो ग्रिज ओइल फ्याट्स हट्छ। सेडिमेन्टेसन ट्याङ्क यो प्रोसेस गर्दाखेरि सेटल लेभल सस्पेन्डेड सोलिड्स एन्ड अर्ग्यानिक सोलिड्स। त्यसै गरी केमिकल प्रिसिपिटेसन भयो भने फाइन सस्पेन्डेड कोलाइडल मेटेरियल्स। बायोलोजिकल ट्रिटमेन्ट भयो भने टु रिमुभ बोथ अर्ग्यानिक एन्ड इनअर्ग्यानिक। त्यसै गरी हाम्रो बायोलोजिकल ट्रिटमेन्ट भयो भने टु रिमुभ बोथ अर्ग्यानिक एन्ड इनअर्ग्यानिक सेटल लेभल कोलाइडल मेथड हुन्छ। अब स्क्रिनिङ भनेको के हो त? स्क्रिनिङ भनेको यो भनेको हाम्रो अब सर्ट नोटमा सोधिने क्वेसन हो मेनली यो स्क्रिनिङहरू भनेको। हेर्नु स्क्रिनिङ भनेको के भन्दाखेरि दिस इज द फर्स्ट स्टेप इन द ट्रिटमेन्ट अफ सिवेज, द प्रोसेस अफ रिमुभल अफ लार्ज फ्लोटिङ एन्ड सस्पेन्डेड म्याटर्स सच एज क्लोथ, प्लास्टिक, लिप्स, पेपर इटिसी फ्रम द सिवेज इज कल्ड स्क्रिनिङ। अब स्क्रिनिङ भनेको यति पढेपछि बुझ्नु होला। अब सस्पेन्डेड म्याटर्स हाम्रो क्लोथहरू कपडाहरू पनि हुन्छ नि त फोहोर, अब ढलहरूमा त अब कपडाहरू कहिले प्लास्टिकहरू बगेर आउँछ भनेको पहिला त्यो प्लास्टिकहरूलाई हटाउने प्रोसेस भनेको सुरुमा चाहिँ स्क्रिनिङ। स्क्रिनिङ इज एक्म्प्लिस्ड बाई मिन्स अफ स्क्रिन्स ह्याभिङ ओपनिङ एन्ड युनिफर्म साइज, सर्कुलर एन्ड रेक्टेङ्गुलर इन सेप। द स्क्रिनिङ इलिमेन्ट इज कम्पोज अफ प्यारालाल बार्स, रड्स, वायर्स, मेन्स एन्ड perforated plate. When composed of parallel bars or rods, it is called rack or bar screens, and when made from wire mesh, यसको बनाउने तरिका हो स्क्रिनिङ बारको। perforated plate, it is called screen. Screen may be further divided as a coarse, medium and fine screen depending upon the size of opening भन्छ। अब यो एउटा फिगर हो, यसो फिगर हजुरले स्क्रिनसट गरेर मिलाएर सार्न सक्नुहुन्छ। अब यो भनेको प्लान हो स्क्रिनिङको, त्यसै गरी हाम्रो यो सेक्सन हो बुझ्नुभयो नि। यो काटेर हेर्दा चाहिँ यस्तो देखिन्छ स्क्रिनिङ बार भने, त्यो माथिको चाहिँ हाम्रो प्लान हो टप भ्यू। त्यसै गरी अब हाम्रो चाहिँ सेक्सनहरू हाम्रो चाहिँ अब यो हजुरले म भन्नु पऱ्यो भने यो हजुरले अब यो खासै जरुरत छैन सेक्सनको बारेमा पढ्नुपर्ने छैन। प्लान र सेक्सनको चाहिँ फिगर जाने हुन्छ। यो चाहिँ हामीले अब इट इज युज टु रिमुभ रिलेटिभली लार्ज टाइप्स अफ फ्लोटिङ मेथड्स एन्ड मेड अफ सर्कुलर रेक्टेङ्गुलर बार्स। हजुरलाई मैले भनिसकेँ अघि नै भनेको अब लार्ज हाम्रो प्लास्टिकहरू क्लोथ्सहरू चाहिँ अब यसलाई चाहिँ के गर्दाखेरि रिमुभ गर्नु पऱ्यो भन्दाखेरि चाहिँ स्क्रिनिङ परेको हुन्छ। एङ्गुलर बार र ओरिजिनल स्पेसिङ, अब यो चाहिँ अब चाहिँ कसरी बनाउने भन्ने कुरो हो। स्पेसिङ भनेको ओरिजिनल बारको स्क्रिनिङ के स्पेसिङ भनेको चाहिँ 20 to 150 mm हो कि नै। अब भर्टिकल भनेको भर्टिकली 30 to 80 डिग्री इन्क्लाइन्ड विथ ओरिजिनल द स्ट्रक्चर हेज बाइपास एन्ड प्लेटफर्म टु रिमुभ फ्लोटिङ मेटर्स। द ट्र्याप मेटर्स आर रिमुभ आइदर म्यानुअली अर मेकानिकल। अब हामीले जुन चाहिँ हामीले अब ट्र्याप हुन्छ अब प्लास्टिकहरू चाहिँ कसरी रिमुभ हुन्छ, मान्छे गरेर पनि रिमुभ गर्न सकिन्छ र मेसिनले आफैले पनि रिमुभ गर्न सक्छ भन्ने कुरो। अब यो कोर्स स्क्रिनको बारेमा चाहिँ अब हेर्नु यो सम डाटाहरू छ यहाँ। भर्टिकल्स इन्क्लाइन बार कति हुनुपर्छ, स्पेसिङ कति हुनुपर्यो, ठिटा कति हुनुपर्यो हो कि नै, म्यानुअली क्लिनिङको लागि एङ्गल कति ठिटा बनाउनु पऱ्यो, मेकानिकलको लागि कति हुनुपर्यो, भ्यालिसिटी कति हुनुपर्यो, हेयर लस कतिसम्म हुनुपर्यो, यो भनेको एउटा कोर्स स्क्रिन्स हेर्नु। यो सर हजुरले स्क्रिनसट गरेर सार्दा हुन्छ। यो कोर्स स्क्रिन्स, यो भनेको मिडियम स्क्रिन्स, त्यसै गरी यो भनेको फाइन स्क्रिन्सको बारेमा छ। यो डाटा हो सबै। अब यसदेखि हाम्रो अब अरू भनेको सबै हाम्रो यो डाटा। अब ग्रिड च्याम्बर भनेको नि अब के हो ग्रिड च्याम्बर भनेको भन्दाखेरि ग्रिड्स अर इनअर्ग्यानिक पार्टिकल्स अफ हाई स्पेसिफिक ग्राभिटी भनेको 2.4 to 2.65 एन्ड लार्ज इन साइज लाइक सेन्ड, एग्रिगेट, ब्रोकन ग्लास, मेटल पिस इटिसी। दिस पार्टिकल्स शुड बी रिमुभ टु प्रिभेन्ट पम्प्स एन्ड other equipment from damage. Grid chamber are nothing but sedimentation basin and settling basin, generally rectangular seam भनेको। अब यो भनेको ग्रिड च्याम्बर के भन्दाखेरि सिसाहरू हुन्छ, एरिगेटहरू हुन्छ, स्यान्डहरूलाई चाहिँ त्यो चाहिँ तिनीहरू चाहिँ अब के भन्दाखेरि त्यसलाई चाहिँ रिमुभ गर्छ ग्रिड च्याम्बरले चाहिँ त्यो हटाउने काम भनेको ग्रिड च्याम्बरको। अब यसको डिजाइन कन्स्ट्रक्सन हेर्नु। डिजाइन कन्स्ट्रक्सन भनेको नि अब यो हजुरलाई यस्तै आउनु भनेको प्रायः जस्तो यसदेखि यो लिसानदेखि सोधिने भनेको हाम्रो प्रायः जस्तो एउटा डिजाइनै हो। के को डिजाइन भनेर म हजुरलाई न्युमेरिकल पनि अहिले भन्छु लास्टमा। यो डिजाइन कन्सिडरेसन छ। यो ग्रिड च्याम्बरको चाहिँ डिजाइन कन्सिडरेसन आउँदैन, तर पनि यो नोटको हिसाबले बनाउनु होला। ट्याक्क यो केस 1 केस 2 हुन्छ यसमा पनि। केस 1 को लागि ग्रिड च्याम्बर यताउति यो सर हजुरले सार्न सक्नुहुन्छ। यो पज गरेर पनि सार्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो यो केस 1, त्यसै गरी केस 2, त्यसै गरी हाम्रो यहाँ केस 3 छ। अब चेक भ्यालिसिटी। अब भ्यालिसिटी चेक गर्नको लागि क्रिटिकल भ्यालिसिटी required just for scoring or self cleansing of organic matter भनेको VCO = 8 beta by f naught -1
जी डी नट भनेको वेयर बी इज इक्वल टु बीटा भनेको चाहिँ डाइमेन्सनलेस कन्स्ट्यान्ट विच रिप्रेजेन्ट्स द क्यारेक्टरिस्टिक्स अफ सेडिमेन्ट्स प्रेजेन्ट इन द सिवेज भन्ने छ बीटाको भ्यालु। त्यसै गरी हाम्रो अब यफ भनेको चाहिँ हाम्रो के भन्दाखेरि डार्सी फ्रिक्सनलेस कन्स्ट्यान्ट। त्यही हाम्रो फर ग्रिड च्याम्बर, अब ग्रिड च्याम्बरको लागि बिसिओ लेस देन बिएन लेस देन बिएस छ। अब डिजाइन अफ ग्रिड च्याम्बर भनेर सर यो हजुरले यो स्क्रिनसट गरेर जब पज गरेर चाहिँ सार्नु होला। अनि यो के छ यसो बुझ्नु होला, नभए यदि बुझ्न सक्नु भएन भने मलाई पर्सनली फेसबुक इन्स्टाग्रामतिर मेसेज गर्न सक्नुहुन्छ। म त्यहाँ हजुरलाई मजाले बुझाइदिन्छु के कहाँ कस्तो बुझ्नु भने के गरेको बुझ्नु भयो यो शाखा पज गरेर सार्नु होला। अब हजुरलाई यो अब कसरी बुझाउनु यो त अब थ्योरीमा ट्याक्क यो सार्नु होला। यो भनेको हाम्रो सेकेन्ड लास्ट थ्योरीबाट हो। त्यसपछि हाम्रो लास्ट टपिक छ थ्योरीमा। त्यसपछि हाम्रो सेकेन्डरी इन्जिनियरिङको पनि थ्योरी सकिन्छ। त्यो एडप्टिङ विथ अब ग्रिड च्याम्बरको विथ यो डिजाइन भनेर चाहिँ खासै सोध्दैन, इक्जाममा सोधेको छैन ग्रिड च्याम्बरबाट। हजुरसँग सोलुसनहरू के अरे क्वेसन ब्याङ्कहरू छ भने नि क्वेसनहरू कस्तो कस्तो आछ भनेर हेर्न सक्नुहुन्छ। भिडियो फास्ट भयो भने हल्का हजुरले स्लो गरेर हेर्न सक्नुहुन्छ, स्पिड घटाएर। स्पिड अब नर्मल स्पिडभन्दा घटाएपछि भिडियो फास्ट भयो भने त्यसरी नै हेर्न सक्नुहुन्छ हजुरले। त्यसै गरी हाम्रो चाहिँ यहाँसम्म चाहिँ हाम्रो यो लेसनको चाहिँ यो चाहिँ डिजाइन अफ ग्रिड च्याम्बर हो। त्यसै गरी हाम्रो अर्को के छ भन्दाखेरि स्किमिङ ट्याङ्क। स्किमिङ ट्याङ्क भनेको के भन्दाखेरि स्किमिङ ट्याङ्क आर द ट्याङ्क टु रिमुभ फ्लोटिङ सस्पेन्डेड लाइक वेल्स ग्रिज फ्याट सोप इटिसी। अब हामीले के हट्छ स्किमिङ ट्याङ्कमा भन्दाखेरि ओइलहरू ग्रिजहरू चाहिँ हटाउने काम हुन्छ स्किनिङ ट्याङ्कको। किन ओइल ग्रिज कहाँबाट आउँछ भन्दाखेरि हाम्रो इन्डस्ट्रियलबाट आउने सुवेजहरूलाई चाहिँ हाम्रो स्किनिङ चाहिँ गर्न मेन जरुरत हुन्छ। घरबाट भन्दा पनि इन्डस्ट्रियलबाट आउने हाम्रो सिवेजलाई चाहिँ हामीले स्किमिङ गर्नुपर्छ। वेल्स ग्रिज भन्ने छ। स्किमिङ ट्याङ्क इज अ च्याम्बर सो एरेन्ज द्याट फ्लोटिङ मेथड राइज एन्ड रिमेन्स अन द सर्फेस वेस्ट वाटर अन्टिल रिमुभ वाइल लिक्विड फ्लोज कन्टिन्युसली थ्रु द आउटलेट। डिजाइन अब यसको पनि अब स्किमिङको पनि डिजाइन प्रोसिडर छ हेर्नु ल। डिजाइन कन्सिडरेसन भनेको डिटेन्सन टाइम कति हुनु पऱ्यो, टी सर्फेस एरिया कति जति अब कति निकाल्ने कसरी, अब वेयर क्यु इजिकल टु हेर्नु यहाँ फर्मुलाहरू टन्नै छ। ट्याक्कै यहाँबाट चाहिँ यो जान्नु होला डिजाइन कन्सिडरेसन। अब सेडिमेन्टेसन ट्याङ्क भनेको के भन्दाखेरि सेडिमेन्टेसन ट्याङ्क इज अ सिम्पल सेटलिङ ट्याङ्क युजली रेक्टेङ्गुलर अर सर्कुलर इन सेप। दिस युनिट इज प्रोभाइडेड मेनली टु रिमुभ लार्ज पोर्सन अफ suspended matters which is primarily inorganic in nature. Inorganic in nature, here all the particles having more specific gravity then the water will be more vertically downward due to gravitational force and heat element particles at bottom are transferred to the digestion tank for stabilization. अब यस्तै यसको नि सेटलिङको नि अब भेलोसिटी ट्याक्कै यो चाहिँ एउटा डिजाइन कन्सिडरेसन हो। यो खासै आउँदैन त्यो पनि हजुरले यो सार्नु होला भन्ने कुरो नोट बनाउँदाखेरि इक्जाममा चाहिँ अहिलेसम्म सोधेको छैन। यसबाट आउने भनेको हाम्रो डिजाइन हो। के डिजाइन हुन्छ अब सेफ्टी ट्याङ्क। त्यसै गरी अब यो पनि फिगर ट्याक्क पज गरेर सार्दा हुन्छ हजुरहरूले। यो मैले यो मेन भिडियो बनाउनुको कारण चाहिँ हजुरले अब अहिले चाहिँ लकडाउनको बेलामा स्कुल कलेजहरू पनि जानु भएन, नोटहरू के कस्तो छ भनेर यो बस हजुरलाई मैले अब यहाँ मैले त बुझाउन सक्दिनँ राम्रोसँग, त्यही पनि हजुरले नोट चाहिँ हजुरले पाउनु होला भनेर चाहिँ यो बनाएको कारण चाहिँ त्यही नै हो। मैले भिडियो नोटको मैले त अब खासै हल्का हल्की पढ्ने मात्रै हो, मैले खासै बुझाउन पनि जान्दिनँ। ठिकै यो नोट चाहिँ अब कस्तो हुन्छ कस्तो लागिरहेछ भिडियो थ्योरीहरू कस्तो लागिरहेछ कृपया कमेन्ट पनि गरिदिनु होला राम्रो छ छैन। पज गरेर ट्याक्क सार्न सक्नुहुन्छ हजुरहरूले। यसको यति नै हो। यस्तै कि बल्ल हाम्रो सुरु भनेको इम्पोर्टेन्ट लेसन अथवा इम्पोर्टेन्ट न्युमेरिकल भनेको हाम्रो बल्ल यहाँबाट सुरु हुन्छ। अब क्वेसनले के भन्दा डिजाइन सर्कुलर सिवेज सेडिमेन्टेसन ट्याङ्क फर अ टाउन ह्याभिङ पपुलेसन 50,000 द एभरेज वाटर डिमान्ड इज 130 एलपिसिडी। हजुरहरूले भिडियो मेरो न्युमेरिकलको भिडियो हेर्नुपर्छ भने एलपिसिडीलाई हामीले मिटर क्युब पर के अरे लिटर पर डेमा हामीले कन्भर्ट गर्नुपर्छ भनेर हजुरलाई मैले भनेको नि थिएँ हो कि एलपिसिडीलाई हामी चाहिँ
एलपिसिडी त क्यु इजिकल टु एलपिसिडीलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने सरी डिजाइन भनेको अब डिजाइन अफ सर्कुलर सिवेज सेडिमेन्टेसन भनेको 50,000 130 एलपिसिडी एज्युम द्याट 80% अफ रिच टु ट्रिटमेन्ट प्लान्ट्स एन्ड म्याक्सिमम डिमान्ड्स इज 2.7 टाइम्स एभरेज भनेको छ। अब एभरेज सिवेज फ्लो भनेको क्यु इजिकल टु पोपुलेसन इन्टु रेट इन्टु भनेको सिएफ भनेको कन्भर्जन फ्याक्टर हाम्रो जहिले पनि 80% हुन्छ भनेपछि 50,000 भनेको पपुलेसन 130 रेट त्यसै गरी हाम्रो 80 भनेको हाम्रो के भन्दाखेरि 0.8 भनेको हाम्रो कन्भर्जन फ्याक्टर त्यसै गरी हाम्रो एभरेज सिवेज फ्लो भनेको 52 × 10⁵ लिटर पर डे त्यसै गरी हाम्रो पिक अर म्याक्सिमम सिवेज फ्लो भनेको पिक फ्याक्टर इजिकल टु के पिक फ्याक्टर इन्टु एभरेज फ्लो सिवेज फ्लो एभरेज भनेर हाम्रो एभरेज सिवेज फ्लो भनेको त्यसै गरी हाम्रो यो भयो एज्युम डिटेन्सन टाइम टी हामीले 1 आवर्स एज्युम गऱ्यौँ क्यापेसिटी अफ ट्याङ्क बी इजिकल टु क्यु इन्टु टी त्यसै गरी एज्युम इफेक्टिभ डेप्थ अफ ट्याङ्क डिइएफएफ भनेको 3 मिटर सर्फेस एरिया भनेको त्यहाँको यो एरिया भनेको भोल्युम अपन एरिया भनेको के भन्दाखेरि बी अपन डी भी भनेको के भन्दाखेरि अब क्यापेसिटी अफ ट्याङ्क भनेको भी अपन डी भनेको के इफेक्टिभ डेप्थ भनेको एरिया आयो त्यो भनेको भोल्युम अपन लेन्थ गरेपछि हाम्रो एरिया आउँछ समथिङ आयो एरिया हाम्रो यहाँबाट एरिया आयो त्यसै गरी अब चेक सर्फेस लोडिङको चेक भनिन्छ भनेको यस आर इजिकल टु चेक गर्ने फर्मुला छ क्यु अपन एस त्यसै गरी हाम्रो सो चेन्जिङ डेप्थ चेन्जिङ इलेक्ट्रिक डेप्थ सर्फेस एरिया ट्याक्क लगाएर यो डाया अफ सेडिमेन्टेसन ट्याङ्क भनेपछि यसरी चाहिँ हाम्रो चाहिँ सेडिमेन्टेसन ट्याङ्क चाहिँ हामीले डिजाइन गर्छौँ। अब यसले के भनेको अर्को थ्योरी छ हाम्रो वेस्ट स्टेबलाइजेसन पोन्ड अर अक्सिडेसन पोन्ड भनेको सर भनेको अक्सिडेसन पोन्ड आर स्यालो डेप्थ पोन्ड एन्ड ह्याभ रेगुलर एन्ड कन्ट्रोल्ड सेप डेप्थ एन्ड क्यापेसिटी दे एक्ट एज होल्डिङ बेसिन फर सेकेन्डरी वेस्ट वाटर ट्रिटमेन्ट हेयर अर्ग्यानिक म्याटर्स वेस्ट वाटर ट्रिटमेन्ट हेयर अर्ग्यानिक म्याटर इज डिकम्पोज नेचुरली इन अक्सिडेसन पोन्ड वेस्ट इज stabilize and pathogens reduce through the action of bacteria and algae. The oxygen required for aerobic decomposition of organic solid is mostly supplied by algae present in the system through the symbiotic action of algae and bacteria as shown in figure भन्ने चाहिँ एउटा सानो फिगर छ फिगर पनि हजुरले भनेको सिम्बोटिक रिलेसन बिट्विन ब्याक्टेरिया एन्ड एल्गी CO2 ग्यास हो कि नै फेरि ब्याक्टेरिया फेरि अर्ग्यानिक म्याटर फेरि यसरी र यो साइकल हो। अब त्यसै गरी हाम्रो अब यस्तै अब अक्सिडेसनको बारेमा फिगर हेर्नु होला यो भनेको वाटर स्टेबलाइजेसनको बारेमा फिगर हो त्यहाँ सानो फिगर छ बुझ्न सक्नुहुन्छ हजुरहरूले फिगर हेरेर पनि। यो अक्सिडेसन प्रोसेस इन्भल्भ फ्लोइङ 3 स्टेज 3टा स्टेज हुन्छ अरे फ्रेस सिवेज ह्याज सम डिजल्भ O2 अल्सो बिकज दिस पोइन्ट्स आर ओपन ए टप लट्स अफ O2 बिकम्स एभाइलेबल from atmosphere. This O2 is utilized by the aerobic bacteria and oxidize के भन्दाखेरि OH during oxidation CO2 NH3 are formed. algae utilize CO2 NH3 हो कि अब के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ त्यहाँ भयो हाम्रो भनेको अब हाम्रो माथि यो ओपन हुन्छ ओपन भएपछि सनलाइटबाट हाम्रो O2 ग्यास चाहिँ प्रोड्युस हुन्छ O2 प्रोड्युस भएपछि हाम्रो चाहिँ त्यहाँ भएको अब हाम्रो पानीमा भएको ब्याक्टेरिया चाहिँ हाम्रो O2 चाहिँ हाम्रो एब्जर्ब गर्छ O2 एब्जर्ब गरेपछि अब के प्रोड्युस गर्छ भन्दाखेरि O2 एब्जर्ब गर्यो र CO2 ग्यास र NH3 चाहिँ हाम्रो प्रोड्युस गर्यो त्यो NH3 र CO2 फेरि एल्गीले युज गर्यो एल्गीले युज गरेपछि हो कि नै एल्गीले किन युज गर्यो भन्दाखेरि एल्गी युटिलाइज CO2 NH3 etc इन द प्रेजेन्स अफ सनलाइट एन्ड लिबरेट O2 थ्रु फोटोसिन्थेसिस प्रोसेस भनेको O2 लिबरेटेड हेल्प टु क्रिएट एनारोबिक ब्याक्टेरिया भनेको कन्डिसन एन्ड O2 इज युज by aerobic bacteria hence a cyclic action takes place which is known as bacterial algae symbiosis भन्छ। त्यसै हाम्रो इफिसियन्सी अफ अक्सिडेसन पोन्ड डिपेन्ड्स अन सनलाइटमा डिपेन्ड्स हुन्छ एउटा सनलाइट इन्टेन्सिटी त्यसै गरी हाम्रो टेम्परेचर सर्फेस एरिया डेप्थ भन्छ। अब यो डिजाइन हो डिजाइन पनि हजुरले खासै जान्नु पर्दैन यो पनि यो सार्नको लागि नोटको लागि यो सार्नु होला इक्जाममा चाहिँ खासै सोध्दैन यो पज गरी सार्न सक्नुहुन्छ हजुरहरूले। यो नै हो
हाम्रो यो लेसनदेखि यति नै हो थ्योरी। अब बाँकी हाम्रो लास्ट लेसनबाट हामी थ्योरी लिएर आउँछौँ। त्यसपछि हाम्रो सेनिटरी इन्जिनियरिङको पनि थ्योरी सकिन्छ। त्यसपछि हामी हल्का हल्का हाइवे इन्जिनियरिङको बारेमा डिस्कस गर्छौँ है त। हस् त धन्यवाद। भिडियो लाइक कमेन्ट गर्न नबिर्सिनु होला।